पहिले सुविधा थिएनन्, ग्रामीण बस्ती गुल्जार थिए। खेतीपातीका लागि जमिनका कुनै कुना बाँकी हुन्थेनन्। अहिले सुविधा छ, मान्छे छैनन्। बस्ती रित्ता छन्, घर खाली छन्। सरकारकै तथ्याङ्क अनुसार देशभरका 5 लाख बस्न योग्य घर। यसको अर्थ हो गाउँका मानिस शहरमै बस्न थालेका छन् भने शहरका मानिस विदेश। शहरकै घरहरू समेत खाली हुन थालेका छन्। त्यसो त बसाइसराई र अवसरको खोजीमा एक ठाउँबाट अर्को ठाउँमा जानु मानवीय स्वभाव र विशेषता नै हो। हुन पनि मानिस घुमन्ते जाति हो, तर बसाइसराईलाई व्यवस्थित गर्न सकिन्छ। नेपाल बाहिर केही देशमा यसको अभ्यास पनि भएको छ। हामी कहाँ बसाइसराई रोक्न स्थानीय तहहरूले आधारभूत सुविधा र स्वरोजगारीको वातावरण बनाएको दावी गरे पनि प्रभावकारी हुन सकेको छैन। यसै विषयमा थप कुरा गर्न राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ढुण्डिराज लामिछाने हाम्रो स्टुडियोमा हुनुहुन्छ। ढुण्डिराज, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अब सरकारी तथ्याङ्कले नै 5 लाख जति बस्न योग्य घर चाहिँ खाली भएको देखाएको छ। त्यसैगरी अब 25% जमिन त खेतीयोग्य जमिन बाँझै भएको देखाएको छ। यसलाई स्वाभाविक लिन मिल्छ कि के हो? तपाईँको बुझाइ के छ यसमा? स्वाभाविक लिन मिल्छ पनि भन्न मिल्छ, मिल्दैन पनि भन्न मिल्छ। यसमा दुई किसिमका तर्कहरू छन्। यसमा अहिलेको अवस्था हेर्ने हो भने अलिक फरक हुँदै गएको छ अवस्थाहरू। हाम्रा युवाहरू चाहिँ विदेशतिर आकर्षण बढ्दै गएको छ। एउटा दुई किसिमको माइग्रेसन ट्रेन्डहरू छ। एउटा चाहिँ आन्तरिक बसाइसराईको हिसाबले हेर्नुपर्छ। आन्तरिक बसाइसराईमा कुन लेभलका मान्छेहरू बसोबास गर्छन् त भनेर, किन गर्छन् भनेर हेर्नुपर्ने हुन्छ। आन्तरिक बसोबास चाहिँ एउटा खेती गर्ने पहिलाको विगतमा 1970बाट हाम्रो बसाइसराई चाहिँ लगभग सुरु भयो। जब पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्गहरू बने, त्यसपछि हाम्रो बसाइसराई चाहिँ त्यो सुविधाले गर्दा सुविधाको खोजीमा, रोजगारीको खोजीमा मानिसहरू तराईतिर अथवा सहरतिर आउन थाले। त्यो चाहिँ एउटा आन्तरिक बसाइसराईको पाटो भयो। अर्को एउटा पाटो भनेको चाहिँ सबभन्दा हामीलाई हानिकारक अहिलेको अवस्थामा देखिने भनेको चाहिँ अन्तर्राष्ट्रिय बसाइसराई हो। अन्तर्राष्ट्रिय बसाइसराईमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने कस्ता खालका मानिसहरू गएका छन् त भनेर उनीहरूको विशेषता हेर्नुपर्ने हुन्छ। त्यो पनि एकदमै युवा अवस्थाका मानिसहरू गएका छन् र त्यसले पार्ने प्रभाव के हो त भनेर हामीले हेर्नुपर्छ। एउटा चाहिँ अब रेमिटेन्स प्राप्त भएको छ। त्यो रेमिटेन्स चाहिँ कहाँ सदुपयोग भयो त? अब त्यो रेमिटेन्स जुन युवाहरू बाहिर गएका छन् तिनीहरूले पठाएको रेमिटेन्सहरू प्राप्त गरेपछि ती हाम्रा नेपालमा बसोबास गर्नेहरूले कसरी प्रयोग गरिरहेका छन् भन्ने कुरा हुन्छ। त्यसलाई दुई किसिमले प्रयोग भएको छ। एउटा बसाइसराईसँग नितान्त जोड्न सकिन्छ। एउटा चाहिँ जुन मानिसहरू नेपालमा बसिरहेका छन्, यसका श्रीमतीहरू, श्रीमान बाहिर गएका छन् अथवा परिवार छोराहरू गएका छन्, उनीहरूले पठाएको पैसा चाहिँ उपभोगमा खर्च भएको छ एउटा। अर्को चाहिँ बालबालिका शिक्षामा खर्च भएको छ। त्यो शिक्षामा खर्च भन्नुको मतलब के हो भने उनीहरू अर्को ठाउँमा सिफ्ट हुने, श्रीमतीहरू अर्को ठाउँमा सिफ्ट हुने र बालबालिकाहरू पनि सँगै लिएर जाने, त्यसले एउटा अवसर त्यसरी सिर्जना गरेको छ। एउटा चाहिँ शिक्षामा राम्रो अवस्था, सचेतनाहरू राम्रो हुँदै गयो। रोजगारीहरू पनि अलिकति केही मात्रामा बढ्दै गए। पूर्वाधारको विकास हिसाबले हाम्रा रोडहरू, एक्सेसहरू बढ्दै गए। त्यो कारणले गर्दा सुविधाजनक ठाउँमा स्वाभाविकतः मान्छेहरू जान्छन् नै। तर अहिलेको परिवेश चाहिँ कस्तो भयो भने हाम्रा हिमाल र पहाडकामा चाहिँ बालबालिका र वृद्धहरू मात्रै रहने अवस्था आउनुको कारण चाहिँ हाम्रा अहिले रोडको एक्सेस र सबैभन्दा बढी मानिसहरू विदेश पलायन भएको कारणले गर्दा चाहिँ त्यो बढी देखिएको छ त्यसमा चाहिँ। अब यसो भनिरहेको तपाईँले भन्नुभयो एउटा आन्तरिक बसाइसराई र अन्तर्राष्ट्रिय बसाइसराई भनिराख्दाखेरि अब मान्छेहरू सुविधा खोजेर सहरतिर बस्ने र सहरका मान्छेहरू विदेशिने ट्रेन्ड, त्यसलाई चाहिँ अब सरकारले रोक्ने भन्दा पनि व्यवस्थित गर्न सकिएला। किनभने अब सहर एकदम धेरै जनसङ्ख्या भएको ठाउँ बन्न पुगिसक्यो, मान्छेहरू एकदम धेरै हुलहाल भइसक्यो। त्यो धान्नै नसक्ने तरिकाले अब अव्यवस्थित तरिकाले बसोबासहरू बढिरहेको छ। त्यसलाई त व्यवस्थित गर्न सक्ला नि त? सक्छ। अलिकति ढिलो चाहिँ भइसकेको अवस्था हो यो। जब हामीले मदन भण्डारी राजमार्ग र मध्य पहाडी मार्गहरू बनायौँ, त्यो निकै ढिलो गरेर बनायौँ हामीले त्यसलाई अलिकति अगाडि चाहिँ बढाउन सकेको भए, तिरमा राजमार्गहरू बनाउन सकेको भए हामीले त्यही आफ्नो पहाड र हिमालमा त्यसलाई केही विकासहरू, शिक्षामा लगानी गर्न सकेको भए, त्यसमा कृषिमा व्यवसाय गर्ने। अब हामीले दुईवटा ठुल्ठुला देशहरू छन् हाम्रो छिमेकीहरू, उनीहरूकोबाट हामीले सदुपयोग केही पनि फाइदा लिन सकेका छैनौँ, अझै पनि सक्दैनौँ। किनभने उद्योग धन्दा कल कारखानामा हामीले उत्पादन गरेको निकै महँगो पर्छ, हामीले कम्पिटिसन गर्न सक्दैनौँ। अर्को कृषिमा पनि हामीले जुन लगानी गर्छौँ त्यो त्योभन्दा बढी लगानी चाहिँ उनीहरूले आफ्नो देशमा गरेर कृषकहरूलाई धेरै उत्पादनहरू गराइरहेका छन्। त्यो किसिमले त्यसमा पनि हामी तुलनात्मक रूपमा हामी
कम्पिटिसन गर्न सक्ने अवस्था छैन। तथापि हामीले कृषिमा लगानी अलिकति बढाउनु पर्ने छ। एउटा हामीलाई राम्रो पक्ष भनेको अहिले विदेशमा गएका मानिसहरू फर्किने वातावरण बन्दैछ। किन बन्दैछ भने हाम्रो स्थानीय सरकार, सङ्घ सरकार, प्रदेशले पनि रिटर्निङहरूलाई चाहिँ के रोजगार व्यवस्थापन गर्ने भन्ने नीतिहरू पनि ल्याइरहेको छ। अहिले हाम्रो तथ्याङ्कले पनि के देखाउँछ भने रिटर्निङ माइग्रेसनहरू चाहिँ अलिकति बढ्दैछ भन्ने देखाउँछ। त्यसले अब त्यसको स्किलहरूलाई कसरी प्रयोग गर्ने, उनीहरूले विदेशमा बस्दा सिकेका ज्ञान सिपहरूलाई कसरी प्रयोग गर्ने र राज्यले उनीहरूप्रति इन्भेस्टमेन्ट गर्नु पर्यो। अब किनभने हाम्रो अब भनिौँ 5 लाख जग्गा हामीले घरहरू खाली छन्, त्यही मात्रामा 25% जग्गाहरू खेतीयोग्य बाजु छन्। तिनीहरूलाई उपयोग गर्नको लागि हामीले विदेशबाट फर्किने जुन वातावरण बनाउन सक्छौँ, त्यो वातावरण बनाएर उनीहरूलाई स्किल इन्हान्स गर्ने, उनीहरूलाई बढाउने, तालिमहरू दिने र व्यवसाय खेती प्रणालीमा आबद्ध गराएर उनीहरूलाई लगानी गर्नु पर्यो। अब त लगानी कसरी गर्ने भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। हाम्रो लगानी कस्तो किसिमको भएको छ भने जो कृषक हो, वास्तवमा कृषक हो, उनीहरूले चाहिँ प्राप्त गर्न सकेका छैनन्। निकै गाह्रो छ उनीहरूले पुँजी प्राप्त गर्नको लागि। जो कृषक होइन त्यसले चाहिँ एउटा व्यावसायिक रूपमा गर्दैन, तिनीहरूले चाहिँ एउटा ऋणहरू सस्तोमा पनि लिइरहेको अवस्था पनि छ। त्यसलाई चाहिँ सुधार गर्ने एउटा। अर्को अहिले भर्खरै राज्यले विदेशी नेपाली नागरिकहरूलाई चाहिँ एउटा नागरिकता दिएको छ। यो राम्रो पक्ष छ। यसले कसरी माइग्रेसनलाई व्यवस्थापन गर्छ भन्दाखेरि चाहिँ उनीहरूको लगानी अब नेपालमा भित्रिने वातावरण अलिकति बनेको छ। त्यसले अब त्यो उनीहरूको लगानीलाई कसरी हामीले पहाड हिमालमुखी बनाउन सक्छौँ त, त्यसलाई त्यो चाहिँ निकै चुनौतीपूर्ण छ। र उनीहरूको लगानीलाई त्यहाँ भित्राउन सक्यौँ भने हामीले लिएका नीतिहरूले निकै प्रभाव पार्छ बसाइसराई व्यवस्थापन गर्नको लागि, सबभन्दा पहिलो पक्ष। अर्को हाम्रो नीतिमा सबैभन्दा सुधार गर्नुपर्ने नीति भनेको चाहिँ सुशासन नीति हो। क्या कस्तो भने राजनीतिक र कर्मचारी तन्त्र दुईवटा छ, सबभन्दा बढी सुशासनको भागदार होइन। तर राजनीतिक स्थायित्व छैन, मान्छेहरूलाई एकदमै फ्रस्ट्रेसन छ, द्वन्द्व नै छँदैछ। अर्को चाहिँ मारमा परिरहेछन्, यो क्लाइमेट चेन्जको मारमा नेपाली जनताहरू परेका छन्, बाढी पहिरोहरू परिरहेको छ। त्यसले पनि चाहिँ माइग्रेसन गर्न बाध्य बनाएको छ, एकदम फोर्स माइग्रेसन भन्छ, त्यसले बनाएको छ। त्यसले गर्दा राजनीतिक हिसाबले अलिक स्थायित्व प्रदान हुने हो भने त्यसले एउटा राम्रो पक्ष हुन्छ। अर्को कर्मचारी तन्त्रले दिने सेवा सुविधाहरू जुन नागरिकलाई दिइरहेको छ त्यसमा जनताहरू सन्तुष्ट छैनन्। उनीहरूको चाहिँ मनस्पाटलमा चाहिँ के छ भने हामीले फ्रस्ट्रेसन जस्तो कि जहाँ सेवा सुविधा लिन गयो त्यहाँ नै त्यति पोजिटिभ राम्रो वातावरण हाम्रो सिर्जना गर्न सकेका छैनौँ। त्यसले गर्दा दुईवटा राजनीतिक पाटो र यतापट्टि कर्मचारी तन्त्रको सुशासनमा अलिकति हामीले जोड दिनुपर्छ। अहिले एकदमै नागरिकहरू फ्रस्ट्रेसन अवस्थामा छन्। अब त्यसो भने बसाइसराईको मुख्य कारण पनि त्यो पनि हुन सक्ला होइन, मान्छेसँग फ्रस्ट्रेसन छ, मान्छेहरूले राम्रो आफूले एउटा सेवा सुविधा पाइरहेको छैन, आफूले करहरू तिरिरहेको छ, त्यही अनुसारको ब्याक पाइरहेको छैन भने भनिराख्दाखेरि तपाईँले भन्नुभयो विदेशबाट फेरि फर्केर आफ्नो एउटा व्यवसाय अथवा सञ्चालन आफ्नो स्किललाई पनि मान्छेले युटिलाइज गरिरहेको छ भनिराख्दाखेरि, तर सहर बसेका मान्छेहरू गाउँ फर्किनको लागि चाहिँ केले छेकिरहेको छ त? अब यस्तो छ, अब हामी मानिसहरू भनेको त सुविधा भोगी हो नि त होइन। सुविधा भोग गरिसकेपछि हामी फर्किन सक्दैनौँ, त्यो निकै जटिल अवस्थामा प्रवेश गरिसक्यौँ हामीले। हाम्रो करिब 5 लाख घरहरू खाली। हाम्रो अहिले 34वटा जिल्ला त हामी नेगेटिभमा छ ग्रोथ जनसङ्ख्याको हिसाबले। त्यो 34वटा जिल्ला कस्तो अवस्थामा छ भन्दाखेरि यता जनसङ्ख्या पनि घट्दो अवस्थामा छ होइन, लसको अवस्था, नेट माइग्रेसन हेऱ्यौँ भने नेगेटिभ छ, लस छ होइन। बस्ने आउने भन्दा जानेको सङ्ख्या बढी छ भने चाहिँ लस हो, त्यो पनि जनसङ्ख्या पनि घट्यो। हामीसँग 24वटा जिल्ला कस्तो छ भने नेट माइग्रेसन नेगेटिभ छ, लसमा छौँ, तर जनसङ्ख्या अलिकति गेन गरेका छौँ हामीले केही मात्रामा। तर 19 जिल्ला एकदम राम्रो अवस्थामा, पपुलेसन पनि राम्रो छ, अरू नेट माइग्रेसन भनेर जुन लस क्षति बिहोर्नु परेको छैन भने त्यो अवस्थामा छौँ। जम्मा 19वटा जिल्लाले राज्यको आर्थिक इकोनोमिक सबै कुराहरू सामाजिक आर्थिक अवस्थालाई धान्नुपर्ने अवस्था आइसक्यो, हामीले सोच्नुपर्ने त्यहाँ। त्यसले गर्दा अब यसलाई चाहिँ इकोनोमिकसँग जोड्ने होइन, हामीले त्यत्रो जमिन छ, करिब 23% 35% जमिन छ हिमालमा, जनसङ्ख्या 6% मात्रै छ। त्यो हिमालको क्षेत्रलाई कसरी सदुपयोग गर्ने? जस्तै अहिले जुम्लाको स्याउको हामीले कुरा गऱ्यौँ, निकै बजार पाएको देखिन्छ, अहिले हामीले अनुभव गर्छौँ सहजै रूपमा। स्थानीय चाहिँ उत्पादनलाई सहजै रूपमा हामीले स्वीकारेका छौँ। अहिले हाम्रो सबैको चाहना के छ भने स्थानीय उत्पादन भए हामी उपभोग गर्छौँ है भनेर जनताले एउटा सन्देश दिइसकेका छन्। त्यो सन्देशलाई त्यो हिमाल र पहाडमा कसरी चाहिँ त्यसलाई चाहिँ आर्थिक गतिविधिमा रूपान्तरण गर्ने होइन,
त्यो किसिमको वातावरण त अब हामीले बनाइदिनु पर्ने अवस्था देखिन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा हामीले हाम्रा अर्ग्यानिक किसिमका, हाम्रा ट्रेडिसनल किसिमका, परम्परागत रूपमा हाम्रा संस्कृतिले हामीलाई दिएका सुविधाहरू जुन छन्, हाम्रा रहनसहन, हाम्रा विभिन्न विविधीकरण छ होइन, हाम्रो जाति भाषा धर्महरू भने फरक फरक छ, हाम्रो सबैको रहनसहन फरक फरक छ। त्यसलाई कसरी आर्थिक गतिविधिमा रूपान्तरण गर्ने भन्ने कुराहरू चाहिँ हामीले हिमाल पहाडबाट जोड्दै ल्याउनु पर्ने हुन्छ। र तराईको अघि हजुरले भने जस्तै तराई र सहरमा चाहिँ एकदम जनसङ्ख्याको चाप भयो। त्यो जनसङ्ख्याको चापले के गर्छ त अब भन्दाखेरि हाम्रो इन्भेस्टमेन्ट चाहिँ त्यो क्षेत्रमा पनि अब बढाउँछ होइन। अब हामीले हेर्नुपर्ने क्षेत्र चाहिँ हिमाल र पहाडमा छ, तर अब अर्बनाइजेसनको कारणले जनसङ्ख्याको चाप र तराई र सहरमा भएको कारणले त्यहाँ पनि अब हामीलाई हाम्रो भूगोललाई त बढेन हुन्छ त्यो जनसङ्ख्या त। जस्तै तराईमा अहिले थेग्न सक्ने अवस्था रहँदैन। जस्तै तराईमा अहिले 54% जनसङ्ख्या छ भनेर भन्छौँ हामीले, छ। त्यो 54% जनसङ्ख्यालाई व्यवस्थापन गर्न सकेनौँ भने त्यहाँको भूगोल, त्यहाँको जनसङ्ख्या, खेतीयोग्य जमिन त सबै टुक्रा टुक्रा भएर सकिन्छ, घरहरू बन्न थाल्छन्। जुन तराईले हामीलाई उत्पादन दिएको छ, अहिले तराईको उत्पादनले हामीले केही राहत भएको छ हामीलाई, त्यो धानेको अवस्था छ, त्यो त अब हामीलाई रहँदैन एउटा पाटो। अर्को त्यहाँको सामाजिक कल्चरहरू एकदमै खराब भएर जान्छ होइन। अब त्यो जुन एक किसिमको कल्चर समाज छ, जुन तराईमा बस्ने हाम्रो समाज छ, त्यो समाजको कल्चरहरू बिग्रिने एउटा सम्भावना हुन्छ र त्यो जनसङ्ख्या एउटा विस्फोटनको अवस्था आउन सक्छ भन्ने। 17% क्षेत्रफल भएको ठाउँमा करिब 54% जनसङ्ख्या, त्यो किसिमको अवस्था त्यहाँ छ। यता अब हामीले पूर्वाधारमा लगानी, हामीले अब हिमाल र पहाडमा डिजिटल कसरी, अब इन्टरनेटको सुविधा, डिजिटललाई कसरी, इन्फ्रास्ट्रक्चरलाई कसरी बढाउने भन्ने कुरा त हामी सोचिरहेका छौँ, बढाइ पनि रहेका छौँ। तर त्यहाँ उपभोग गर्ने जनसङ्ख्या चाहिँ कमजोर अवस्थामा कम्ती हुँदै गएको छ। अब त्यसलाई हामीले अहिले नयाँ नयाँ नीतिहरू बन्दैछौँ। अहिले कहिले सुनिन्छ कता नीति ले स्कुलहरू गाभ्ने हो कि कलेजहरू गाभिदिने हो कि पहाड हिमालतिर भन्छौँ। अब झन् गाभिदियो भने त झन् त्यहाँका मान्छेहरू बस्न छोड्लान् कि त्यहाँ फेरि उनीहरूलाई झन् दुर्गम हुने भयो सुविधाको हिसाबले। यस्ता कुराहरू हामीले नीति बनाउँदा धेरै सोच्नुपर्ने हुँदो रहेछ। नीतिले चाहिँ, राज्यको नीतिले चाहिँ जनसङ्ख्या व्यवस्थापन ठुलो रोल खेल्छ। सबभन्दा कुरो भनेको सबभन्दा राज्यको नीति नै हो। राज्यको नीति चाहिँ हामीले धेरै बनायौँ तर हामी कार्यान्वयन गर्दै गरेनौँ। कार्यान्वयन किन हुँदैन सर? सबैको आफ्नो आफ्नो सुविधाजनक यसलाई परिभाषित गर्दै जाने। हामी व्यक्तिमा हाम्रो सोच्ने तरिका फरक फरक छ एकदमै। अब नागरिक तहमा हेर्नु भने नागरिक तहमा पनि एकदमै विद्रोहको अवस्था, एकदमै नकारात्मक मात्रै, सकारात्मक भन्ने पक्षै छैन। तर राम्रो काम गरे पनि केही छ कि त्यहाँ भन्ने एउटा सोच्ने बाध्यता हामीले सिर्जना गरिसक्यौँ, त्यो अवस्थामा आइपुगिसक्यौँ। र हामीले अहिले शिक्षामा गरेको नीति हाम्रो असफल जस्तो चाहिँ मलाई लागेको, मेरो आफ्नो व्यक्तिगत विचार। जुन 4 वर्षे शिक्षा नीति ल्यायौँ त्यहाँबाट हामी त्यहाँ चुक्यौँ कि त्यहाँ जस्तो लाग्ने। अहिले किन हेर्दाखेरि अहिले दिनको 2800 मानिसहरू चाहिँ, युवा जनशक्तिहरू चाहिँ बाहिर जान्छन्, पर डे जाँदैछन्। 2800 जना मान्छे पर डे जानु भनेको साह्रै ठुलो। 2800 मध्येमा पनि हामीले हेऱ्यौँ भने के अवस्था छ भने महिलाहरूको सङ्ख्या चाहिँ बढेको छ। 11% महिलाहरूको सङ्ख्या चाहिँ विदेश जाने बढेको छ। महिलाहरूको चाहिँ रोजगारीमा अलिक कम जाने, चाहिँ पढाइमा जाने, पढाइको लागि जाने। भनाइ चाहिँ पढाइ हो, फेरि पढ्दै कमाउने नै हो त पनि। हाम्रो भनाइ चाहिँ पढाइ भए पनि पढ्दै कमाउने नै हो। र पुरुषहरूको चाहिँ खाडी मुलुकहरूमा सङ्ख्या निकै अत्याधिक बढेको छ भने महिलाहरूको अत्याधिक सङ्ख्या चाहिँ युरोपियन कन्ट्री, यता अमेरिका, अस्ट्रेलियाको अत्याधिक रूपमा बढेको अवस्था छ। हामीले यता सुदूरपश्चिम कर्णालीतिर अझ हेऱ्यौँ भने चाहिँ अनुपस्थित जनसङ्ख्या भन्छौँ। एउटा जिल्लाबाट अर्को जिल्लामा जाने जनसङ्ख्या भन्दा त्यो जिल्लाबाट अर्को देश जाने जनसङ्ख्याको सङ्ख्या डबल छ केही प्रदेशहरूमा। अझ केही स्थानीय तहहरूमा हरेक घरबाट एकजना मान्छे चाहिँ विदेश गएको अवस्था छ, भारत होस् या अर्को देश। अझ भन्ने भने त हाम्रो अझै कतिपय क्षेत्रहरूमा छ स्थल मार्गबाट एकदम रिस्क मोलेर एकदमै युवा जनशक्तिहरू चाहिँ स्थल मार्गबाट, चोरी बाटोबाट करोडौँ रुपियाँ खर्च गरेर गइरहेका छन्। किन त करोड रुपियाँ खर्च गरेर जाने मान्छेलाई हामीले लगानी गर्ने वातावरण नेपालमा किन दिन सकेनौँ? होइन, योतिर ध्यान त गएको छ, पोलिसीहरू पनि बनाएका छौँ, तर व्यावहारिक नभएको हो कि हामीले गर्दा, यस्तो पनि लाग्छ। अब तपाईँले त्यसो भनेर भनिराख्दाखेरि अब अघि जस्तै भन्नुभयो धेरै रोजगारीको लागि जाने महिलाहरू पढाइ प्लस अर्निङमा, अनि यता पुरुषहरू चाहिँ
प्राय आफ्नो रोजगारको लागि जाने भनेर भनिराख्दाखेरि अब यो नेपालमा चाहिँ ट्रेन्ड कस्तो भने मानिसहरू फेरि अलिकति घुमिराख्नुपर्ने प्रविधिमा पर्छ नि त होइन मानिसहरू घुम्न मन पराउँछ सोसल कल्चरहरू एक्सचेन्ज हुन्छ भन्यो त्यसको पोजिटिभ पार्ट पनि त होला नि कि एकदम होइन धेरै पोजिटिभ पार्ट छ यसले कस्तो हुन्छ भने हामीले भन्ने गर्छौँ नि होइन ब्रेन ड्रेन भयो हामी सबै गयौँ भन्छौँ नि तर ब्रेन सर्कुलेसन त पनि त हुन्छ नि होइन किनभने हामीले त्यहाँ विदेशमा बस्दा सिकेको ज्ञान सिपलाई हामीले यहाँ प्रयोग गर्न सक्यौँ भने त त्यो हाम्रा वाइडर पपुलेसनमा चाहिँ हाम्रा नलेजहरू सेयरिङ गर्न सक्यौँ भने त्यसले हामीलाई फाइदा हुन्छ हाम्रा कल्चरहरू पनि एक अर्कामा एक्सचेन्ज हुन्छ जस्तै काठमाडौँमा हेर्नु भने हाम्रो होइन कस्तो संस्कृति छ होइन सबै जिल्लाबाट यहाँ आएर बस्नु भएको छ अब सबै त्यो संस्कृति कति राम्रो विकास हुन्छ त्यसले हाम्रो संस्कृति कल्चरले त चलायमान बनाउँछ नि आर्थिक गतिविधिलाई त एकदमै चलायमान बनाउँछ त्यो एउटा राम्रो पक्षहरू छ नि त्यो त नराम्रो होइन विकास भनेकै माइग्रेसनबाट ल्याउने हो विकासै ल्याउने भनेको बसाइसराई नै हो विकासको एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको बसाइसराई नै हो त्यसले गर्दा बसाइसराईले विकास ल्याउँछ त्यसले चाहिँ विकासलाई कसरी अब त्यसलाई व्यवस्थापन गर्ने त्यसलाई ब्यालेन्स रूपमा हाम्रो भौगोलिक अवस्थाको कारणले अब हाम्रो भौगोलिक अवस्था यस्तो छ हामी 1 घण्टाबाट हिमाल पनि पुग्न सक्छौँ पहाड पनि पुग्न सक्छौँ कुनै ठाउँबाट तराईबाट हाम्रो भौगोलिक अवस्था यस्तो छ त्यसले गर्दा हाम्रो अरूको भन्दा अलिक फरक खालको विकास खोजिरहेको छ नि त हामीले होइन हाम्रो डिस्ट्रिब्युसन पपुलेसन डिस्ट्रिब्युसन कस्तो छ हाम्रा सामाजिक आर्थिक हिसाबले हाम्रा गतिविधिहरू कसरी चलायमान भएका छन् ती सबै कुराहरू हामीले त हेर्नुपर्ने हुन्छ समग्र र यो बसाइसराई माइग्रेसन प्याटर्नले चाहिँ एउटा जनसङ्ख्यालाई मात्रै हेर्दैन यसले स्वतः अरू विभिन्न क्षेत्र आर्थिकका पूर्वाधारका विषयदेखि लिएर सामाजिक किसिमका संस्कृति क्लाइमेट चेन्जका कुराहरू डिजास्टर कसरी व्यवस्थापन गर्ने सबभन्दा हामीलाई खड्केको त हामीलाई द्वन्द्व हो सबभन्दा अब माओवादीको पालामा अलिकति त्यो द्वन्द्व हामीले जुन भयो त्यसले अलिकति माइग्रेसन ट्रेन्ड बढायो नि त्यसलाई व्यवस्थापन कसरी गर्ने त्यो भन्ने कुरा एउटा पाटो अर्को चाहिँ डिजास्टर हरेक वर्ष यति ठुलो खालको कहिले भूकम्पले हुन्छ कहिले चाहिँ बाढी पहिरो विभिन्न कारणले हाम्रो डिजास्टरहरू भएको छ त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यसले गर्दा फोर्सली मान्छेहरू बाध्य भएर आफ्नो गाउँ ठाउँ थाकथलो छोड्ने बाध्यता भएको छ नि त्यसलाई रोक्नेतिर चाहिँ हामीले जानुपर्ने अवस्था छ अब हामीले रोडहरू त बनायौँ हामीले एकदम बिल्डिङहरू एकदम राम्रो अहिले कङ्क्रिट घरहरूको सङ्ख्या एकदम बढेको छ तर हामी अब यतिखेर आएर हामी अर्ग्यानिक किसिमको पनि खोज्दैछौँ फेरि हामीलाई अलिक पुरानै घरहरू मन पर्न पनि थालेको छ हामीलाई पुरानो आफ्नो थलो पनि मन पर्न थालेको छ हाम्रा रिटर्निङ बाहिर गएका मानिसहरू पनि नेपालतिर फर्किने सोच बनाइरहेको देखिन्छ अहिले हेर्दा फर्किने क्रम पनि जारी भएको छ हामीले अहिले यो बिचमा 30 वर्षको अनुमान जनसङ्ख्याको अनुमान गर्दैछौँ अहिले त जम्सन गर्दाखेरि जनसङ्ख्याको अनुमान गर्दाखेरि हामीलाई अलिकति सकारात्मक पक्ष के देखिरहेको छ भने हाम्रा मानिसहरू चाहिँ अहिले करिब विगतको 2011 सालको जनगणना अनुसार हेऱ्यौँ भने पुरुषको सङ्ख्या अलिकति वृद्धि भएको छ नेपालमा अहिले पहिला 6 लाख जस्तो 8 लाख जनसङ्ख्या चाहिँ महिलाको जनसङ्ख्या बढी थियो टोटल जनसङ्ख्या भने अहिले महिलाको जनसङ्ख्या 6 लाख मात्रै टोटल जनसङ्ख्यामा बढी छ 2 लाख जनसङ्ख्या चाहिँ हामीलाई यो अवधिमा पुरुषको जनसङ्ख्या बढेको छ त्यसले रिटर्निङ माइग्रेसनको पाटोमा अलिकति राम्रो पक्ष सुधार भएको छ अब हामीले रिटर्निङ माइग्रेसन हामीले कानुन ल्यायौँ अर्को त्यो कानुनले पनि थप हाम्रा बाहिर विदेशमा बसेर केही ज्ञान सिप आर्थिक उपार्जन गरेका मानिसहरू नेपालमा आउने वातावरण बन्दैछ त्यसलाई अलिकति हामीले सुधार गर्न सक्यौँ भने हामीले हिमाल पहाडमा व्यावसायिक किसिमले खेती अर्को एउटा सब्सिस्टेन्स एग्रिकल्चर भन्छौँ त्यसलाई हामीले त्यति ध्यान दिएको छैनौँ निर्वाहमुखी खेती प्रणालीलाई हामी त्यति ध्यान दिँदैनौँ तर हामी निर्वाहमुखी खेतीको कारणले गर्दा हिजो हामीले त्यत्रो कोभिडको बेलामा नाकाबन्दी हुँदाखेरि हामीलाई खाना त्यसले सजिलो बनाएको थियो त्यसले निर्वाहमुखी खेती प्रणालीलाई पनि विकास गर्दै एउटा व्यावसायिक खेती प्रणालीलाई सुधार गर्ने त्यसमा इन्भेस्टमेन्टै गर्नुपर्छ अब हामीले अलिकति बिल्डिङतिर भवनहरू निर्माणतर्फ भन्दा अब खेतीपातीलाई र शिक्षामा इन्भेस्टमेन्ट गर्न सक्यौँ भने त्यो बसाइसरलाई हामी रोक्न सक्छौँ हामीले सिधै हामीले रोक्न सक्दैनौँ फेरि हामी रोक्नुपर्छ भनेर अब 12 कक्षामा पढेका विद्यार्थीलाई यदि म जान चाहन्छु भने मलाई कसरी रोक्नु हुँदैन त्यो जान दिनुपर्छ तर हाम्रा नीति यस्तो हुनुपर्छ कसरी गर्ने हाम्रा नीति नै उनीहरूलाई आकर्षण गर्ने नीति उनीहरूलाई फर्किने वातावरण बनाउने जुन हाम्रा खाडी मुलुकहरूमा गएका मानिसहरू छन् तिनीहरू फर्किने बित्तिकै उनीहरूलाई व्यावसायिक तालिमहरू दिएर उनीहरूको सिप अनुसारको इन्भेस्टमेन्ट गरेर उनीहरूलाई हिमाल पहाडमा बसोबास गर्न आवश्यक हिसाबले खेतीपाती दिएर उनीहरूलाई एउटा गर्नु पर्यो अर्को शिक्षामा हामीले उनीहरूलाई रिटेन गर्ने 12 कक्षा पढेका विद्यार्थीहरू पास गरेका विद्यार्थी किन जाँदैछन् भन्दाखेरि स्नातक तह निकै महँगो भयो पढाइ 4 वर्ष लाग्ने भयो इन्भेस्टमेन्ट धेरै हुने भयो महँगो भयो
इन्कम भएन फेरि बाहिर त पढ्दै कमाउँदै पनि गर्न पायो त्यसपछिको रिटर्न के त हामीले स्नातक तहमा 15-20 लाख रुपियाँ खर्च गरेर पढ्नुपर्छ अनि त्यसपछि रिटर्न के त त्यो रिटर्न भएन देखेनन् अब त्यसमा सुधार गर्नै पर्यो हामीले अब त्यसलाई चाहिँ सकिन्छ निशुल्क गर्ने त्योभन्दा बढी सकिन्छ आवश्यक निशुल्क गर्ने त्यसमा एउटा थप गर्नुपर्ने विषय भनेको व्यवसायिक सिपलाई थप गर्ने अनिवार्य रूपमा 1 वर्ष चाहिँ व्यवसायिक सिप दिने खालको शिक्षा ल्याउनु पर्यो त्यसले गर्दा उनीहरूलाई कम्तीमा पनि स्नातक तहसम्म नेपालमा बस्ने वातावरण बन्छ स्नातकसम्म हामीले वातावरण बनाउन सक्यौँ भने त्यो जनसङ्ख्या जाँदैन गयो भने पनि थोरै मात्रामा जान्छ त्यसले गर्दा त्यो चाहिँ हामीले त्यो पाटोमा हामीले इन्भेस्टमेन्ट गर्नु त्यसैले सरकारले नीति निर्माणमै ध्यान दिनु पर्यो बसाइसलाई रोक्नको लागि अथवा व्यवस्थित बनाउनुपर्छ हस् धन्यवाद यहाँको समयको लागि हस् धन्यवाद यहाँ नेट क्रान्तिकार परिवार यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु नमस्कार उहाँ हुनुहुन्थ्यो राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ढुण्डिराज लामिछाने बसाइसरायको प्रवृत्ति र प्रभावबारे हामीले उहाँसँग कुरा गर्यौं